सुदूरपश्चिम का सात पहाड़ी जिला जोड़ने भीमदत्त सहित का आधा दर्जन राजमार्ग में जोखिम को यात्रा गर्नुपर्ने बाध्यता बढ्दै गएको छ। वर्षापछि ठाउँ ठाउँमा पहिरो जाँदा राजमार्ग अवरुद्ध हुने र सुचारूका लागि व्यवस्था हुँदा झन जोखिम बढेको हो, जसका कारण आवतजावत गर्ने सयौं यात्रु अलपत्र पर्ने गरेका छन्। स्थानीय तह सड़क डिभिजन कार्यालय लगायत अन्य सरोकारवाला निकायको उदासीनताका कारण यात्रुहरूले शास्ति खेप्नु परेको हो। यता सम्बन्धित निकायले भने रातिको समयमा जोखिमका कारण डोजर चलाउन नसकेको दावी गर्दै आएका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट। आइतबारदेखि परेको अविरल वर्षाका कारण सुदूरपश्चिम प्रदेशका सात पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग फेरि अवरुद्ध भयो। राजमार्गको भासु भिरमा वर्षाका कारण पछिल्लो पटक सोमबार राति पनि राजमार्ग अवरुद्ध भएको हो। साँझ सात बजेपछि सडकमा पहिरो खस्दा बाटो अवरुद्ध भए पनि सुचारू गर्न भने झन्डै 20 घण्टा लाग्यो। एक घण्टामै बाटो खुलाउन सकिने भए पनि सरोकारवाला निकायको उदासीनताका कारण अल्पत्र परेका यात्रुहरूले त्रासदै वातावरणमा 20 घण्टा बिताउनु परेको थियो। राजमार्ग अवरुद्ध हुँदा अल्पत्र परेका धनगढीका पत्रकार दिलबहादुर यसरी वर्षा भइरहेको छ, पहिरो जाँदैछ भन्ने जानकारी भयो भने त्यसलाई समयमै बाटो खुला गर्ने त्यस किसिमको प्रबन्ध मिलाउन सकिन्थ्यो, त्यो मिलाउनु पर्थ्यो। तर त्यतातिर एकदमै चरम लापरवाही भएको पाइयो। लापरवाहीका कारणले मान्छेहरू एकदम अल्पत्र पर्ने, रातभरि भोकै बस्नु पर्ने, हिजो रातभरि भोकै बसे कति बालबच्चा रोइरहेका थिए, यो अवस्थामा सुधार गर्नुपर्छ। सामान्य वर्षामा पनि पटक पटक अवरुद्ध हुने भीमदत्त राजमार्गमा सोमबार राति पनि भासु भिरसँगै अन्य आधा दर्जन बढी स्थानमा पहिरो गएको थियो। राजमार्ग अन्तर्गत सहजपुर फल्टुने लगायतका स्थानमा पहिरो खसेको हो। पहिरो खस्दा सडक अवरुद्ध भएपछि सुचारू गर्ने दायित्व सडक डिभिजनसँगै स्थानीय तहको पनि हो। तर उक्त क्षेत्रमा पर्ने चुरे गाउँपालिका पनि सडक सुचारू गर्न उदासीन देखिएको छ। गाउँपालिकासँग आफ्नै डोजर भए पनि पहिरो पन्छ्याउनमा प्रयोग हुन सकेको छैन। चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोका मगर: सिरिप साफ गरिरहेको थियो, फेरि पहिरो आइहाल्यो, फेरि पनि अझ बर्खाको भन्दा अझ नराम्रोसँग भत्किएका छन्। अब त्यो कति भत्कियो भने रिपोर्ट आउन बाँकी नै छ। रोड्न भन्नाले हामीहरूको आफ्नो पालिकातिर हुन्छ, त्यो पनि अहिले बिग्रिएको छ। टेक्निकल चाहिँ यो दसैँले गर्दा लैजानु नपाएर बनेको छैन। अहिले दसैँ यता गर्नु पाएको छैन, बिग्रिएर। सुदूरपश्चिमका सात पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गसँगै केही सिंह राजमार्ग, पहलमान सिंह सुवार राजमार्ग, दशरथचन्द राजमार्ग, जयपृथ्वी राजमार्ग पनि पटक पटक अवरुद्ध हुँदै आएका छन्। राजमार्ग क्षेत्रमा बाटो सुचारू गर्नका लागि डोजर लगायत जनशक्ति तयारी अवस्थामा राख्नुपर्ने भए पनि त्यसो हुन सकेको छैन, जसका कारण एक घण्टामा खोल्न सकिने बाटो 20 घण्टासम्म अवरुद्ध हुने गरेको छ। तर सडक डिभिजन कार्यालयले भने रातिको समयमा जोखिम हुने गरेका कारण डोजर चलाउन नसकेको दावी गरेको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी लक्ष्मण दत्त जोशी: कन्टिन्यू नै पानी परिरहेको छ, एकचोट सफा गरिसकेपछि फेरि त्यही ठाउँमा फेरि पहिरो आउँछ। हाम्रो एउटा मेसिन त स्ट्यान्ड बाई त्यही नै छ, अस्तिदेखि नै सफा गरिरहेको छ, अनि अहिले फेरि त्यसले नपुगेर हामीले अहिले अर्को मेसिन पनि बिहानै हामीले त्यहाँ खटाइसकेको छौँ। अहिले दुईवटा मेसिनले सँगसँगै काम गरिरहेको छ, माथिबाट खस्ने अनि उज्यालोको त्यो व्यवस्था नभएर राति चाहिँ काम गर्नु पाइरहेको छैन। अहिले सेफ्टीको लागि पनि राति त्यो सफा गर्नु पनि उचित हुँदैन। सरोकारवाला निकायले सडक सुचारू गर्ने ढिलाइका कारण बाटोमा अल्पत्र परेका यात्रुहरू त्रासमा पर्ने गरेका छन्। विशेष गरी बालबालिका, बिरामी लगायतकालाई समस्या हुने गरेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। हिन्दूहरूको महान चाड बडा दशैं तथा शुभ दीपावलीको शुभकामना साथसाथै एसएनएस स्मार्टले ल्याएको छ सम्पूर्ण ग्रोसरीमा 5-25% छुट। स्पोर्ट सामानमा 10-70% छुट। फर्निचरमा 10-30% छुट। गिफ्ट सामानमा 5-10% छुट। भाँडाकुँडाहरूमा 10-25% छुट। अन्तर्राष्ट्रिय स्पोर्ट्स ब्रान्ड केल्मीमा 10-30% छुट। जाने होइन त एसएनएस स्मार्ट, चौधरी बुक डिपो भवन अस्पताल लाइन 91-521-250।